अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनुभएन? ड्रम त बालनजीले बजाएर आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि, यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ, हाम्रा ऋषि मुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ, खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ, हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ, केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीगढ मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ, रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्पपछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ, त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बन्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ, त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बन्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको, यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ, यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर साक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालनजीलाई, पैसा कति चाहियो सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ, हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्, हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्, तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शर्मा देउबा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ, अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ, र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुनसक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ, म भन्न चाहन्छु यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र
यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ, त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेन्जीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्। तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नुपर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरि मेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेन्जीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला आज मैले यो बोलिरहँदा बालेन्जीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्लान्, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय, त्यसले छेउक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। म यति कुरा भन्न चाहन्छु सभामुख महोदय। त्यस कारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। मैले अघि पनि भने, चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको, उहाँलाई उपहार दिनुभएको, सँगै मिलेर जाउँ भन्नुभएको। हामी भन्न चाहन्छौँ, हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र वडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ, प्रमुखसँग मिलेर काम गर्नुहोस्, सँगै जानुहोस्, उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ। तर आज उहाँ कहाँको रिस, कुनै बिरालोले कोहीसँग रिस उठ्यो भने खाँबो चितो छ भने जस्तै उहाँले कहाँको रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ। हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, यी तमाम प्रश्नहरू जो यहाँ उठेका छन्, नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ। कुनै बेला व्हाइट बडीमा खुब चर्को चर्को उठाइयो, आज व्हाइट बडी किन उठ्दैन? किनभने व्हाइट बडीको छानबिनमा के देखेको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन। को को संलग्न छ व्हाइट बडीमा? प्रष्ट देखिएको छ। त्यसपछि व्हाइट बडी च्याप्टर क्लोज भयो, अर्को च्याप्टर क्लोज भयो। भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन। हामीले त भनेका छौँ हाम्रो पदाधिकारीलाई, तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, एमाले त्यो भनेको छ। हामी कोही पनि हाम्रो पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ। त्यस कारण एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाउनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो, गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो। तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा, आज जुन परिस्थिति सृजना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै, सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने। सम्मान्य सभामुख महोदय, आज केही विषयमा हाम्रो पार्टीको तर्फबाट केही कुरालाई स्पष्ट गर्नुपर्ने भएको हुनाले यो समय हामीले माग्यौँ। सम्मान्य सभामुख महोदयले यो समय उपलब्ध गराउनुभयो, त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, यो सार्वभौम संसदमा हामीले नेपाली जनताले भोगिरहेका तमाम समस्याको बारेमा छलफल गर्न चाहेका थियौँ। चाहे त्यो डढेलोको कारणले होस्, बाढी पहिरोको कारणले होस्, प्राकृतिक विपत्तिहरूले होस्, अथवा विदेशमा दुःख पाएका नेपालीहरूको विषय होस्, तराईका जनताले पिउने पानी नपाएर काठमाडौँसम्म नारा जुलुस गर्दै आउनुपर्ने विषय होस्, रसियन सेनामा भर्ती भएका नेपालीहरू, युक्रेन युद्धमा मृत्यु भएका, हत्या भएका नेपालीहरूको विषयमा होस्, बिपिन जोशीको विषयमा होस्, तमाम विषयमा हामी यो संसदमा छलफल गर्न चाहन्थ्यौँ। तर नेपाल सरकारलाई
र सम्बन्धित मन्त्रीहरूलाई, प्रधानमन्त्रीजीलाई हामी सोध्न चाहन्थ्यौँ। तर दुर्भाग्यवश यो संसदको एउटा महत्त्वपूर्ण दल नेपाली काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध गरेको कारणले ती तमाम विषयमा समयमै हामीले छलफल गर्न पाएनौँ। यसप्रति हामीलाई दुःख लागेको छ। हामीले भन्दै आएका थियौँ सभामुख महोदय, नेपालमा लाखौँ लाख सहकारी पीडितहरू आज न्याय माग्दै हिँडेका छन्। हजारौँ सहकारीबाट ठुलो मात्रामा बचतको अपचलन भएको छ। त्यसमा उचित ढङ्गले सरकारले छानबिन गरोस् भन्ने कुरा हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट पनि उठाउँदै आएका थियौँ। पछिल्लो कालमा नेपाली कङ्ग्रेसको तर्फबाट यो विषय उठ्यो, स्वागतयोग्य विषय नै थियो। तर त्यसमा नेपाली काङ्ग्रेसले जुन तरिका अपनायो, जुन रवैया अपनायो, त्यो एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हिसाबले त्यति सुहाउने कुरा थिएन। हामीले भन्दै आएका थियौँ कि आज यो संसदीय समिति जुन ढङ्गले बन्यो, यो संसदीय समितिको कार्यदेश जसरी हामीले निश्चित गर्यौँ, त्यो त संसदीय समिति बन्नुभन्दा एक हप्ता अगाडि नै सत्तापक्षको तर्फबाट, सत्तापक्षको राजनीतिक प्रतिनिधिहरूको तर्फबाट अगाडि सारेको प्रस्ताव हो। एक हप्ता पनि उहाँहरूले संसद अवरुद्ध गरेर बस्नुभयो, अन्तिममा एउटा समिति बनेको छ। र त्यो समिति बन्ने क्रममा यो संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट जुन खालका गतिविधिहरू भए, जुन खालको एउटा उत्ताउलो परिस्थिति सिर्जना भयो, जुन खालको एउटा उत्तेजनाको अवस्था सिर्जना गर्ने काम भयो, हामीलाई अचम्म लागेको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो, भगवान् जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट 8 बजे कसरी अपराधी हुनु पुगेको होला। हामी नेपाली कङ्ग्रेसको यो सोच, यो विचारप्रति हामीलाई दया लागेर आएको छ। संसद यस्तै कुरामा हामीले अलमलमा बितायौँ केही समय, तर केही छैन, अब समिति बनेको छ। यो समितिले के गर्छ? यो संसदले प्रष्टसँगले आफ्नो कार्यदेश दिएको छ र समितिले आफ्नो कार्यविधि आफै बनाउँछ। यो कसैले घोषणा गरेर, कसैले दबाबमा यो समितिले अन्यथा कुनै काम गर्छ भन्ने मलाई लाग्दैन। र जसरी यो समिति बनेको छ, यसले सहकारी पीडितहरूको सन्दर्भमा र सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा एउटा स्पष्ट धारणा ल्याउँछ भन्ने कुरामा हाम्रो पार्टीको तर्फबाट म विश्वस्त हुन चाहन्छु र यहाँहरूको बिचमा त्यो राख्न चाहन्छु। पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिएको छ, नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई, यो गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्को गालामा टाँस दिने। नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ। सभामुख महोदय, ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु, यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो, हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो, त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ, अन्तिममा त्यहीँ त्यहीँ फिस केही पनि थिएन। आज गिरीबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए, अदालतले केही कुराहरू औल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 साल पछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसिएलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोलपुर जग्गाको गर्ने हो कि,
अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु, सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानुपरेको छैन र अख्तियारमा बयान दिन जानुपरेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। अनि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ, हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ। सभामुख महोदय, हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ, हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्योसम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन। सभामुख महोदय, ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यस कारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, यी तमाम विषयमा छानबिन समिति बनाऊ, काङ्ग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस्, तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा, ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म सभामुख महोदय, महाभियोगको चर्चा आयो, सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ, लाउन पाइन्छ, संविधानले दिएको छ, तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो, सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो, सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ, होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन, यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। Thank you.